सम्मान्य सभामुख महोदय, आज मैले केही महत्त्वपूर्ण सार्वजनिक विषयमा सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न यो समय माग गरेको छु। सभामुख महोदय, अहिले विश्वभरि नै एउटा महामारी फैलिएको छ, मङ्की पक्स। यो 2022 को मेमा बेलायतमा पहिलो पटक यो देखा परेको थियो र त्यसपछि क्रमशः यो अमेरिका, युरोप, अफ्रिका, एसिया हुँदै अहिले हाम्रो छिमेकी मुलुक भारतमा समेत आज बिहानसम्म 4 यसका लक्षणहरू देखा परेका छन्। र जुलाई 23 भर्खरै केही दिन अगाडि मात्रै संयुक्त राष्ट्रसङ्घले यसलाई विश्व स्वास्थ्य सङ्कटकालको रूपमा लिएको छ र विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। र अहिलेसम्म विश्वमा 18,194 व्यक्तिहरू यो मङ्की पक्सको सङ्क्रमणबाट त्यो आइडेन्टिफाई भएका छन् भने 5 मानिसहरू यसबाट मृत्यु भएका छन्। र यो यसो हेर्दाखेरि झन्नै 7 अरब जनसङ्ख्या भएको विश्वमा 18,000 मात्रै केसहरू त्यति ठुलो कुरा होइन सभामुख महोदय। यति धेरै मान्छे भएको दुनियाँमा 5 मृत्यु हुने कुरा पनि त्यति धेरै खतरनाक कुरा त होइन। तर यो मङ्की पक्स जुन खालको यसका लक्षणहरू देखिँदैछ, तर सबभन्दा विकसित मुलुकहरू अमेरिका, युरोप जस्ता मुलुकहरूमा समेत यसले मानिसहरूलाई हायल कायल बनाएको छ, भयावह स्थिति बनेको छ। र हामीले टेलिभिजनका स्क्रिनहरूमा हेऱ्यौँ भने असाध्यै दर्दनाक तस्विरहरू यसको हामीले देखेका छौँ। तर दुर्भाग्यवश सभामुख महोदय, हाम्रो सरकार, नेपाल सरकार यसबारेमा अहिलेसम्म पनि कुनै सार्वजनिक ढङ्गले नेपाली जनतालाई सुसूचित गरेको छैन। एक किसिमले भन्ने भने सरकार मौन बसेको छ, सरकार एक किसिमले भन्ने भने निन्द्राको अवस्थामा छ। WHOले यसलाई असाध्यै एलर्ट गरिसकेको छ, विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ, तर हाम्रा सिमानाहरूमा अहिले पनि एउटा साइनबोर्ड राखिएको छैन। हाम्रो एयरपोर्टहरूमा यस विषयमा कुनै सचेतनताको एउटा साइन पनि कहीँ राखिएको छैन, साइनबोर्ड राखिएको छैन। नेपालका सञ्चार माध्यमहरूबाट नेपाल सरकारले कुनै विज्ञापनहरू, सूचनाहरू सार्वजनिक गरेको छैन। र हामीसँग खुल्ला सिमाना छ, तर भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ, यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ। त्यस कारणले म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको, स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सिमानाहरूमा कडाई गर्नु पर्यो, सिमानाहरूमा सचेतनता गर्नु पर्यो, सिमानामा चाहिँ टेस्टिङ स्टेसनहरू यसको खडा गर्नु पर्यो, तब मात्रै हामी यसबाट जोगिन सक्छौँ। त्यो सतर्कता हामीले अपनाउनु पर्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, आज बिहानसम्मको डाटा हेर्ने हो भने काठमाडौँ उपत्यकामा 34 हैजाका बिरामीहरू पुष्टि भएका छन्। यो 34 50 लाख मान्छे बस्ने ठाउँमा 34 ठुलो सङ्ख्या होइन भन्न सकिन्छ, तर हैजा एक किसिमको महामारी नै हो। र यसलाई के भन्दो रहेछ सभामुख महोदय भने, 1 मात्रै हैजाको बिरामी कहीँ देखा पऱ्यो भने त्यसलाई WHOले इन्डेमिक अथवा स्थानीय महामारीको संज्ञा दिन्छ। 1 मात्रै भेटियो भने, र यो 34 केस फेला पर्नु भनेको सामान्यतया हैजा समुदाय स्तरमा फैलिएको छ भन्ने कुराको पुष्टि हो। यो कुरा समुदाय स्तरमा गइसकेको छ, काठमाडौँका खानेपानीहरूमा पाइपहरूमा ढल मिसिएको छ, ट्याङ्करबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन्, जारबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन्। र मूलत यो पानीका स्वर्सहरूमा हैजाका किटाणुहरू, जीवाणुहरू देखा परेका छन् र यो एउटा समुदाय स्तरमा फैलिएको छ। एक किसिमले भन्ने हो भने यो महामारीको स्थिति उत्पन्न भएको छ र यसलाई हैजालाई एउटा मात्रै केस देखा पऱ्यो भने पनि WHOले जनस्वास्थ्य सरकार, स्थानीय जनस्वास्थ्य सरकार घोषणा गर्नुपर्ने र सरकारले त्यो अनुसारको सतर्कता अपनाउनु पर्ने कुरा WHOका गाइडलाइन्सहरूमा स्पष्ट ढङ्गले उल्लेख भएको छ। तर हाम्रो सरकारले अहिलेसम्म पनि यस विषयमा यो संसदमा एक शब्द पनि जानकारी दिएको छैन, मन्त्रीहरूले एउटा सार्वजनिक मन्तव्य पनि यो संसदमा प्रस्तुत गर्नुभएको छैन। यो खतरनाक स्थिति भोलि सभामुख महोदय, हाम्रा कर्णाली र अन्य दुर्गम स्थानहरूमा, तराई मधेसका बाक्लो बस्तीहरूमा हैजाको सङ्क्रमण बढ्दै गयो भने हामी यो कन्ट्रोल गर्ने स्थितिभन्दा धेरै बाहिर पुग्छौँ र धेरै मानिसहरूको
जीवन जोखिम में होने खतरा बढ़ते गई त्यसैले सभामुख महोदय यहाँ मार्फत सभामुख महोदय मार्फत म नेपाल सरकार को इसमें गंभीर ध्यान आकर्षण करना चाहन्छु। सब खाने पानी पिउने पानी का मुहान एकपटक गुणस्तर छन् कि छैनन् त्यसलाई चेक जाँच गर्नुपर्यो। सप्लाई गर्ने ट्याङ्करहरु सप्लाई गर्ने चाहिँ नि जारका पानीहरुको अवस्था के छ त्यसमा गम्भीरताका साथ नेपाल सरकारले र सम्बन्धित निकायले त्यसको गुणस्तर चेक गर्नुपर्यो। जनस्तरमा चेतनाहरु जगाउनु पर्यो। स्कूल विद्यालय लगायतका ठाउँमा यसमा चेतना जगाउने लगायतका कार्यक्रम अगाडि ल्याउनको निम्ति म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र यो गरिमा म संसदलाई यो मंकी पक्स यो चाहिँ नि हैजा र पछिल्ला समयमा कोभिडको जुन महामारी फैलिएको छ फेरि झन्नै झन्नै टेस्टिङ गरेको 20% मानिसहरू चाहिँ कोभिडबाट संक्रमित भएको अवस्था आज हामी देख्दैछौँ। नयाँ प्रजाति BA.5 प्रजाति आज फेरि नयाँ ढङ्गले देखा परेको छ। यस्ता जनस्वास्थ्यका गम्भीर विषयमा यो संसदलाई जानकारी गराउन सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय समय दिनुभयो, धन्यवाद।